Thank you for allowing me to come and be with you this morning, and a special thanks to Pastor Benet and his lovely wife for having me. अनि तपाईहरुको माझमा हुन पाउँदा तपाईहरुको निमन्त्रणाको लागिलाई धेरै धन्यवाद पास्टर विनय पास्टर कौशिलालाई पनि निमन्त्रणाको लागिलाई धन्यवाद. Pastor Benet is one of the best preachers in all of Hallelujah! Pennsylvania. म अनुवाद गरिहाल्छु. पास्टर विनय राम्रो प्रचारक हुनुहुन्छ. आमेन. I'm prophesying. His wife is one of the most beautiful women in all of Pennsylvania. उहाँको श्रीमती झन् पास्टर विनय भन्दा सुन्दरी हुनुहुन्छ. I want to share with you some more about the Holy Spirit म today. तपाईलाई निरन्तरता पवित्र आत्माको बारेमा सिकाउन चाहन्छु. And I'm going to begin by reading a verse from the book of Ephesians, chapter 5 and verse 18. म तपाईलाई एफिसी 5 अध्यायको 18 पद पढ्न चाहन्छु. And don't get drunk with wine, which leads to reckless living, but be filled by the Spirit, or filled with the Spirit. यहाँ यसरी भन्दछ एफिसी 5 अध्यायको 18 पदले दाखमतले नमातियो कारण त्यो विलासिता हो पवित्र आत्माले भरिपूर्ण हो. So here's one simple truth. God wants all of his people to be filled with the Holy Spirit. यो एउटा सत्यता हो कि हरेक विश्वासी परमेश्वर उहाँको आत्माले भरिएको चाहनुहुँदछ. Smith Wigglesworth was a great man of God. स्मिथ विगल्सवर्थ भन्ने परमेश्वरको दास हुनुहुन्छ जसलाई शक्तिशाली रूपमा प्रभुले प्रयोग गर्नुभयो. He said this: उहाँले यो कुरा भन्नु भएको छ. it is impossible to overestimate the importance of being filled with the Spirit. यो चाहिँ असम्भव छ कि परमेश्वरको आत्माले भरिपूर्ण नहुनु भन्ने कुरो चाहिँ नि हामी विश्वासीले सोच्ने असम्भव कुरा हो. He also said it is impossible for us to meet the conditions of the day, or to be able to face the challenges that we encounter every day. यो असम्भव छ पवित्र आत्मा बिना चाहिँ हामी दिन प्रतिदिनको चुनौतीलाई सामना गर्न हामी सक्दैनौं. पवित्र आत्माले मात्र हामीलाई मद्दत गर्नुहुँदछ. Or to walk in the light as he is in the light. किनभने त्यो ज्योतिमा हिँड्नका लागि किनभने परमेश्वर ज्योतिमा हुनुहुँदछ त्यो ज्योतिमा हिँड्नका लागि पवित्र आत्माले सहायता गर्नुहुँदछ. To subdue kingdoms and work righteousness. पवित्र आत्माले हामीलाई यो पृथ्वीमा अधिकारपूर्ण जीवन जिउन र धार्मिकतामा जीवन जिउन सहायता गर्नुहुँदछ. And bind the power of Satan. त्यो शैतानको शक्तिलाई बाँध्नका लागि पवित्र आत्माको शक्ति चाहिँदछ. Unless जबसम्म we are filled with the Holy Spirit. जबसम्म हामी पवित्र आत्मालाई बाट भरिँदैनौँ तबसम्म यो कुरा हामी हाम्रो जीवनमा कहिले पनि भएको देख्दैनौँ. In other words, the Christian life really does not work properly. It does not work as advertised unless you are filled with the Holy Spirit. जस्तो बाइबलले भनेको छ त्यही अनुसारले हामी जीवन जिउन सक्दैनौँ तबसम्म जबसम्म हामी पवित्र आत्माले भरिपूर्ण हुँदैनौँ. Some churches think they need a bigger building. Some churches think they need a bigger sound system. Some churches think, they need more electric equipment. But most churches need more of the Holy Spirit. धेरै मानिसहरूले भन्दछन् कि कतिजनाले भन्दछन् हामीलाई ठुलो बिल्डिङ चाहिन्छ, राम्रो साउन्ड सिस्टम चाहिँदछ, कतिवटा के अरे औजारहरू चाहिँदछ, तर वास्तवमा हामीलाई त्यो भन्दा पनि ज्यादा चाहिँ पवित्र आत्मा चाहिँदछ. Hallelujah. Hallelujah. You will do more for the Lord in 1 year if you are filled with the Holy Spirit than you will do in 50 years if you are not filled with the Holy Spirit. पवित्र आत्माले भरिएको छ भने नि हामी कतिवटा कुरो चाहिँ हामी 1 वर्षमा त्यो कुरालाई प्राप्त गर्न सक्छौं. यदि पवित्र आत्माले भरिएन भने त्यो 50औं वर्षसम्म पनि लाग्न सक्दछ. Now, त अब looking at this verse in Ephesians, अब यो एफिसी को पदलाई हामी हेरौं. it seems
strange. It seems strange that Paul would tell these people to be filled with the Spirit. अब यहाँ चाहिँ एउटा अनौठो कुरा हो कि पौलले एफिसीको मण्डलीलाई के भन्दैछ तिमीहरू पवित्र आत्माले भर्यौ भन्ने कुरा चाहिँ Since they were already filled with the Spirit. किनभने उनीहरू चाहिँ अघि नै पवित्र आत्माले भरिसकेको व्यक्ति थिए Or at least some of them were. अब कुनै कुनै चाहिँ भरिएका थिए Because Acts chapter 19 tells us when Paul went to Ephesus, that city. किनभने प्रेरित 19 अध्यायमा चाहिँ के भन्दछ कि एफिसीको मण्डलीमा गएको थियो पावल चाहिँ And in verse 2, he asked them a question. अनि प्रेरित 19 को 2 पदमा एउटा प्रश्न गरेका छन् Did you receive the Holy Spirit when you believed? तिमीले के पवित्र आत्मा पायो जब तिमीले विश्वास गर्यौ भनेर पौलले प्रश्न गर्दैछन् Now, he was not asking them if they were saved. He assumed, he thought they were saved. अनि उनले यो प्रश्न गरिरहेका छैनन् कि तिमीले उद्धार पायौ भनेर सोधेका छैनन् किन उनलाई अलरेडी थाहा छ कि उनीहरूले उद्धार पाइसकेको छ See, you wouldn't ask a sinner, have you received the Holy Spirit? You would ask a sinner, have you received Christ? किनभने एउटा पापीलाई चाहिँ हामीले के पवित्र आत्मा पायौ भनेर सोध्दैनौँ तर उद्धार नपाएको व्यक्तिलाई मात्रै हामीले के तिमीले उद्धार पायौ भनेर सोध्छौँ हामी He was asking them if they had received the gift of the Holy Spirit, if they had been baptized in the Holy Spirit. यहाँ पौलले चाहिँ त्यो एफिसीको मण्डलीलाई के सोध्दैछ कि तिमीले पवित्र आत्माको बप्तिस्मा पायौ भनेर सोध्दैछन् Some translations of this verse, in English, say, did you receive the Holy Spirit after you believed? अब यहाँ चाहिँ कुनै कुनै अनुवादले चाहिँ के भन्दछ तिमीले पवित्र आत्मा यीशुलाई पाइसकेको बादमा के तिमीले पायौ भनेर सोधेको छ Salvation comes first, then the infilling with the Holy Spirit. पहिला चाहिँ उद्धार आउँदछ अनि उद्धारको बादमा मात्रै पवित्र आत्माले भरिने कुरा आउँदछ Christ is a gift for the world, the Holy Spirit is a gift for the church. यीशु ख्रीष्ट चाहिँ संसारको लागि उपहार हुनुहुँदछ तर पवित्र आत्मा चाहिँ विश्वासीको लागि उपहार हुनुहुँदछ But these people answered and said, we have not even heard if there is a Holy Spirit. अनि उनीहरूले बताए ती मानिसहरूले ती विश्वासीले हामीले पवित्र आत्मा छ भनेर त हामीलाई थाहा पनि छैन That sounds like the church that I went to when I was a boy. अनि म पनि त्यस्तै चर्चमा जाने गर्ने गर्दथे पहिला All these people knew about was John the Baptist. अनि यो मानिसहरूले चाहिँ जानेको चाहिँ कुन चाहिँ बप्तिस्मा हो भन्दा यूहन्नाको बप्तिस्मा मात्रै हो There are many sincere and devout people, good people, who are operating on incomplete information. अनि यहाँ चाहिँ विश्वासीहरू चाहिँ उनीहरू यसरी परिचालित हुँदैछन् उनीहरू बढ्दै चाहिँ छन् तर पूर्ण जानकारी नभइकन अगाडि बढ्दैछन् In Nagaland, years ago, नागाल्यान्डमा धेरै वर्ष अगाडि a Bible society shipped to us a box of New Testaments. अनि नयाँ नियमको बाइबल सोसाइटीले नि नयाँ नियमको बाइबलहरू हाम्रो चर्चमा पठाइदियो And some of these Bibles had a defect. अनि कुनै कुनै बाइबलको त्यो नयाँ नियममा चाहिँ त्यहाँ कतिवटा त्रुटिहरू थियो त्यहाँ के अरे केही गल्तीहरू थियो I picked up one and I opened it and it said Matthew, Mark, John, and Luke is not there. अनि कतिवटा अनुवाद त्यहाँ चाहिँ कति मैले खोलेर हेरेँ त्यहाँ चाहिँ मत्ती मर्कुस र यूहन्ना लुका त छँदै थिएन What happened to Luke? Somebody cut Luke out? अनि लुकाले के गर्यो कतै लुकाइदियो होला I think some churches, when they open their Bible, the book of Acts is not there. अनि कोही विश्वासीहरू चाहिँ के गर्ने गर्दछन् भने जब बाइबल खोल्दछन् बाइबल खोल्दै गर्दाखेरि चाहिँ त्यहाँ प्रेरितको किताब छैनै भनेको जस्तो गर्दछन् I think some pastors, when they read 1 Corinthians, they go to chapter 11. अनि
talks about communion. अनि त्यो कति बार पास्टरहरूले बाइबल खोल्दछन् अनि पहिलो कोरिन्थी 11 अध्यायमा And they जाँदछन् say, praise the Lord, this is God's word. अँ, This is God's word. यो परमेश्वरको वचन हो भन्दछन्। Then they skip chapter 12 because that talks about gifts of the Spirit. We don't go there. अब पहिलो कोरिन्थी 11 अध्यायमा प्रभु भोजको कुरा गरेको छ, तर 12 अध्यायमा त्यहाँ आत्माको वरदानको बारेमा उनीहरूले त्यो 12 अध्यायलाई नागेर जाने गर्छन्। Then chapter 13 is love. Oh, yes, अनि love, त्यहाँदेखि love, उनीहरू yes. धेरै खुसी हुँदछन् किनभने 13 अध्यायले त Love, love, love. 13 अध्यायले त प्रेमको बारेमा प्रेम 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 Then chapter 14, tongues, prophecy. No, we're not going there. अनि त्यहाँदेखि 14 अध्यायमा फेरि त्यहाँ अन्य भाषा अब अगमवाणी भविष्यवाणीको कुरा त्यो त चाहिँदैन चाहिँदैन Then chapter 15, the resurrection. अनि Amen. 15 Amen. अध्याय चाहिँ फेरि पुनरुत्थान हुँदछ अब हामी यीशुसँग जान्छौँ। See, the part of the Bible that you skip over may be the part you need the most. अनि जुन खण्डलाई तपाईँ पढिरहनु भएको छैन, विश्वास गरिरहनु भएको छैन, हुनसक्छ त परमेश्वर तपाईँलाई त्यही कुरो बोलिरहनु भएको छ र खाँचो परिरहेको छ। Okay, let's go back to Ephesus. अब फेरि हामी जानेछौँ एफिससमा। So Paul told them about Jesus. अब पौलले यीशुको बारेमा बताउँदैछ Verse 5. 5 पदमा। When they heard this, they were baptized in the name of the Lord Jesus. अनि यहाँ चाहिँ उनीहरूले जब सुने उनीहरूले यीशु ख्रीष्टको नाममा बप्तिस्मा लिए। Now, we have pastors, we have, people serving in ministry here. I'm sure you will agree with me. We never water baptize an unbeliever. अनि हामी यहाँ पास्टरहरू छौँ, हामी कतिजना हामी सेवा गर्ने मान्छे छौँ, हामी कहिले पनि अन्य जातिलाई पानीको बप्तिस्मा दिँदैनौँ। We don't grab a sinner off the street and say, come with me to the river. अनि हामी कहिले पनि भन्दैनौँ मान्छेलाई च्यापै समातेर ओइ जब बप्तिस्मा गर्न जाउँ भनेर कहिले पनि भन्दैनौँ। You don't go into the water a sinner and come up a saint. हामी कहिले पनि एउटा उद्धार नपाएको पापी मान्छेलाई चाहिँ पानीमा लगेर पानीमा चोबलेर माथि आउँदा उसले धर्मी हुन्छ, उसले पापको क्षमा पाउँछ, हुँदैन त्यसरी। Water baptism is right, it's good, it's biblical, but water baptism itself is not salvation. के अरे पानीको बप्तिस्मा राम्रो सही हो, तर पानीको बप्तिस्माले चाहिँ कहिले पनि मान्छेलाई उद्धार दिँदैन। Now, I baptized some people in Nagaland, and I held them down under the water extra longer. मैले नागाल्यान्डमा कतिजना व्यक्तिलाई पानीको बप्तिस्मा दिएको छु अनि मैले झन्डै 1-2 मिनेटसम्म पानीमा डुबाएर राखेको छु। I waited till more air bubbles came up. उनीहरूले सास फेरेर त्यो उकुस मुकुस हुने गरेर मैले पानीमा राखेको छु। So we only baptize believers. हामी जहिले पनि पानीको बप्तिस्मा चाहिँ विश्वासीलाई मात्र दिन्छौँ। So that means if Paul baptized these people, they must have believed the gospel that he preached. त्यसको मतलब पावलले यहाँ बप्तिस्मा दिँदै गर्दाखेरि चाहिँ यहाँ पावललाई थाहा छ कि यी व्यक्तिहरू चाहिँ विश्वासी हुन्। And that means they got saved. त्यसको मतलब उनीहरूले पहिले नै उद्धार पाइसकेका थिए। In Mark 16 and verse 16, Jesus said, he who believes and is baptized will be saved. किनभने मर्को 16 अध्यायको 16 ले भन्दछ कि जसले विश्वास गर्छ उनीहरू बचाइनेछ। Although, once again, water baptism itself doesn't save you, we are saved by faith, but water baptism should be a testimony of your faith. अनि पानीको बप्तिस्माले हामीलाई उद्धार दिँदैन, तर उद्धार पाइसकेका व्यक्तिहरूले पानीको बप्तिस्मा लिने कुरा हो। So now they have heard the gospel, they have believed it, and they're water baptized. उनीहरूले के गरे? उनीहरूले विश्वास गरे, उनीहरूले बप्तिस्मा लिए। अब Now notice verse 6. अब 6 पदलाई तपाईले हेर्नुहोस्। Do you have your Bible open to Acts chapter 19? Notice verse 6. प्रेरित 19 अध्यायको तपाईले 6 पदलाई खोल्न सक्नुहुनेछ। Let me read it to you. म तपाईलाई पढ्न चाहन्छु। Then Paul shook their hands, congratulated them, said, welcome to the kingdom. I'll see you in the rapture. Goodbye. अनि यहाँ पौलले यसरी भनेका छैनन् तिमीलाई धन्यवाद, तिमीलाई बधाई, म तिमीलाई अब आगमनमा भेट्ने छु भनेका छैनन्। Amen? भन्छ? No, amen. That's not what it says. यहाँ त्यसरी भनेकै छैन। यहाँ भनेकै छैन त्यसरी। That's not what happened. यहाँ त्यो भएको छैन यहाँ। That was my own Bible verse. I wrote that one myself. And when Paul had laid his hands on them,
the Holy Spirit came on them, and they began to speak in tongues and to prophesy. अनि यहाँ बाइबलले भन्दछ जब पावलले उनीहरूमाथि हात राखे यहाँ बाइबलले यसरी भन्दछ तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमवाणी गरे. You see, we do not lay hands on people to get saved. मानिसमा हामी हात चाहिँ मान्छेलाई उद्धार पाउनका लागि कहिले पनि राख्दैनौँ. I mean, you could pray with someone and maybe just like, put your hand on their shoulder or something like that. That's fine. But you cannot impart salvation or eternal life through laying on of hands. मानिसलाई चाहिँ हात राखेर हामी कहिले पनि अनन्त जीवन या उद्धार दिन सक्दैनौँ. See, we couldn't give an altar call for salvation and then say, okay, if you need Jesus, come down here and I'll lay my hands on you, and when I touch you, you'll be saved. No. अनि हामी कहिले पनि भन्दैनौँ तिमीहरू आउनुहोस् हामी तपाईँहरूलाई हात राख्नेछौँ अनि तिमीहरूले उद्धार पाउनेछ कहिले पनि भन्दैनौँ हामी. Nobody in the Bible ever did that. कहिले पनि बाइबलमा त्यो कुरा भएको छैन. But we can lay hands on people to be filled with the Holy Spirit. तर हामी आत्माले भरिनुको लागि चाहिँ हात राखेर प्रार्थना गर्न सक्छौँ. Notice they began to speak in other tongues. यहाँ बाइबलले के भन्दछ उनीहरूले अन्य भाषामा बोले. Now listen to me carefully. अब राम्ररी सुन्नुहोस् ल. Tongues is not a sign of salvation. अब अन्य भाषामा बोल्नु चाहिँ उद्धार पाएको चिन्ह होइन. You do not have to speak in tongues to go to heaven. तपाईले अन्य भाषामा बोलेर चाहिँ तपाईँ स्वर्ग जान सक्नुहुन्न. You have to believe on Jesus. to go to तपाईले heaven. यीशु ख्रिस्टमा विश्वास गर्न पर्दछ. But tongues is the initial first evidence of being baptized with the Holy Spirit. तर अन्य भाषामा बोल्नु चाहिँ पवित्र आत्माले भरिएको सबैभन्दा पहिलो चिन्ह हो. It's not the only evidence, but it is the first evidence. सबै के अरे चिन्ह चाहिँ होइन त्यो तर पहिलो चिन्ह चाहिँ हो. Now you might say to me, Brother John, why do you say that? अनि तपाईँ भन्नुहुन्छ होला पास्टर जोन तपाईले किन भन्नु भएको त्यो कुरा. I'll tell you why. अब म तपाईलाई भन्नेछु. There are only 5 recorded testimonies in the book of Acts of people being baptized with the Holy Spirit. त्यहाँ प्रेरितमा 5 वटा घटना मात्रै छ जहाँ पवित्र आत्माले भरियो भन्ने कुरा लेखिएको. I didn't say only 5 people were ever baptized with the Holy Spirit. I said there are only 5 testimonies that are written in the book of Acts. त्यहाँ मैले 5 जनाले मात्रै पवित्र आत्माले भरिए अन्य भाषा बोले भनेको छुइनँ तर 5 वटा जग्गामा धेरै मानिसहरूले. In 3 of those cases, it clearly says, and they spoke with tongues. त्यहाँ 5 वटा घटना मध्येमा 3 वटा घटनामा चाहिँ सरसरी बताएको छ कि उनीहरूले अन्य भाषा बोले पवित्र आत्माले भरिसकेको बादमा. You can write this down. I'll just तपाईले यो लेख्न सक्नुहुनेछ. read it to you real quickly. Acts chapter 2, verse 4. म तपाईँ प्रेरित 2 अध्यायको 4 In that upper room, they were all filled with the Holy Spirit तिनीहरूले and माथिल्लो began to तलामा speak in पवित्र other आत्माले tongues. भरिसकेको बादमा उनीहरूले अन्य भाषामा बोल्न लागे. Acts chapter 10, verse 46. प्रेरित 10 अध्यायको 46 पदमा When the Holy Spirit fell on Cornelius and his household, those believers that came with Peter were surprised because they heard them speaking in other tongues. अनि उनीहरूले के अरे कर्नेलियसको घरमा जब पवित्र आत्माले भरिए उनीहरू चाहिँ अन्य भाषामा बोल्न लागे अनि ओ यीशुको चेलाहरू अचम्म माने. Then here in Acts 19:6. अब यहाँ प्रेरित 19 अध्यायमा पनि त्यही कुरा भएको छ. Then in the other 2 cases, I said there are 3 out of 5 say clearly they spoke in tongues. In the other 2 cases, it infers, it suggests, it seems to tell us that they spoke in tongues. यहाँ प्रेरित 19 अध्यायमा पनि तेस्रो घटनामा पनि उनीहरूलाई पनि बताइएको छ कि पवित्र आत्माले भरिसकेको बादमा उनीहरूले पनि अन्य भाषा बोले. Acts chapter 9, verse 17, you can just write it down. अनि तपाईले प्रेरित 9 को 19 मा पनि यो कुरालाई देख्नु हुँदछ. Saul of Tarsus saw Jesus on the road to Damascus. अब तर्सुसमा जाँदै गरेको बेलामा यीशुलाई देखेको छ पौलले. A man named Ananias laid his hands on him. एनानियास भन्ने व्यक्तिले चाहिँ हात राखेर प्रार्थना गरेको छ. He told him, the Lord Jesus sent me that you may receive your sight
and be filled with the Holy Spirit. अनि पवित्र आत्माले मलाई बताउनु भएको छ कि तिमीले चाहिँ हात राख्नेछौ र तिमीले दृष्टि पाउनेछौ, यो कुरा बताएको छ। And we know that Paul spoke in tongues. अनि हामीलाई थाहा छ कि पौल त्यतिखेर अन्य भाषा बोले पवित्र आत्मा पाइसकेको बादमा, Because he said in 1 Corinthians chapter 14 verse 18, किनभने पहिलो कोरिन्थी 14:18 I thank God I speak with tongues more than all of you. पौलले के भन्दछन्, म सबैभन्दा धेरै अन्य भाषामा बोल्छु, म प्रभुलाई धन्यवाद दिन्छु। So that's 4 out of 5, and it's no doubt they spoke in त्यसको tongues. मतलब 5वटा घटना मध्येमा 4वटा घटनामा चाहिँ नि जहाँ पनि आत्माले भरिएको छ त्यहाँ अन्य भाषा बोलेको छ। So what about the fifth testimony? अब त्यसको मतलब 5औं घटनामा चाहिँ के प्रमाण छ त? Real quickly, अब सुन्नुहोस् मजाले, Peter and John went to Samaria. अब सामरियामा गएको छ, के अरे पत्रुस र यूहन्ना चाहिँ सामरियामा गएको छ। They laid hands on the Samaritans to receive the gift of the Holy Spirit. अनि उनीहरूले हात राखेर प्रार्थना गरेको छ ताकि वरदान पाओस् भनेर। Tongues is not mentioned, तर अन्य भाषा भन्ने कुरा यहाँ बताएको छैन, but something happened. तर यहाँ केही कुरा भएको छ। Acts chapter 8 verse 18. तपाईले प्रेरित 8:18 पनि देख्नु हुँदछ। When Simon, this is not Simon Peter, this is someone else. When Simon saw that the Spirit was given through the laying on of hands, he offered them money. यहाँ साइमनले, यो साइमन चाहिँ अर्को यीशुको चेला होइन, यो साइमन चाहिँ त्यो व्यक्ति हो जसले यीशुको वरदानको लागिलाई चाहिँ पवित्र आत्माको वरदानको लागिलाई पैसा तिर्न चाह्यो। He saw something. अब त्यतिकै कुरा देखेको छ। If they laid hands on people and nothing happened, I don't think Simon would offer them money. अनि यहाँ यसको मतलब उसले हात राखेर केही कुरा भएको थिएन भने उसले पैसा दिने थिएन होला। I would not give 2 rupees for what some churches call the baptism with the Holy Spirit. अनि म त 2 रुपैयाँ पनि दिने थिइनँ होला। कतिजना मान्छेको भाषाले अनि के अरे पवित्र आत्माले भरिएको कुरोलाई बुझ्नको लागि म 2 रुपैयाँ पनि दिने थिइनँ होला। Because for them it's just a ritual, it's just a अनि कतिजना ceremony. मान्छेको लागि त त्यो संस्कृति, त्यो त विधि विधान मात्रै हुँदछ। Hallelujah. हालेलुया। Early church fathers in their writings tell us that the Samaritans spoke in tongues. के अरे पहिलो शताब्दीको बाइबल विद्वानहरूले भनेका छन् कि ती व्यक्तिहरूले अन्य भाषामा बोले। Then again, in 3 of these 5 testimonies, hands were laid on people to be filled with the Spirit. अनि यो 5वटा घटना मध्येमा 3वटा घटनामा चाहिँ नि हात राखेर उनीहरूले प्रार्थना गरे र अन्य भाषामा Are you बोले। still here this morning? तपाईँ सुनिरहनु भएको छ? Some of you. How many of you are here? Can I see your कतिजना hand? हुनुहुन्छ यहाँ? All right, put your hand down. How many of you have gone home? Can I see your hand? कतिजना घरमा गइसक्नु भएको छ? Bless you. God bless you. घरमा गइसक्नु भएको? I don't know how you do it. If you love the Word of God, say amen. आमेन। If you love Jesus, say amen. As soon as these people heard the gospel, believed, and were baptized, Paul immediately laid hands on them to be baptized with the Holy Spirit. यहाँ बाइबलले के भन्दछ, उनीहरूले हात राख्दै गर्दाखेरि उनीहरूले पवित्र आत्माले भरिएर उनीहरू अन्य भाषामा बोल्न लागे। He didn't wait. उसले पर्खेन। He didn't say, next month I'm going to have a class on the Holy Spirit for 6 weeks, and at the end of the 6 weeks I'll pray for you. अनि म 6 हप्तासम्म तिमीलाई पवित्र आत्माको बारेमा पढाउने छु अनि म तिमीहरूको लागि प्रार्थना गर्ने छु, यो भनेन। I mean, maybe in some cases that would be a good idea, but Paul didn't wait. तर कुनै समयको लागि त्यो राम्रै होला, तर पौलले त्यसो गरेन। The baptism with the Holy Spirit is not a reward for being a good Christian. अब पवित्र आत्माको बप्तिस्मा चाहिँ राम्रो क्रिस्चियन भएकोले इनाम पाएको होइन। It is a gift from God to help you be a more effective Christian. अनि यो चाहिँ परमेश्वरले उहाँको आत्मा चाहिँ एउटा प्रभावकारी विश्वासी बनोस्, शक्तिशाली विश्वासी बनोस् भनेर दिएको। What if a sinner, एउटा पापीको लागि हेर्नुहोस् है, you know, a non-Christian comes to you अब तपाईकोमा एउटा अन्य जाति आयो, and you tell him about Jesus, तपाईँले यीशुको बारेमा बताउन लाग्नु भयो and he says,
but I'm not good enough to be saved. तपाईँ त्यो भन्न लाग्यो के अरे म धेरै असल छैन मैले उद्धार पाउनका लागि भन्यो भने What would you say? तपाईँ के भन्नुहुँदछ You pastors, what would you say? के भन्नुहुँदछ तपाईँले You probably say, Amen. No one said you were good enough. अनि कसैले पनि भनेको छैन तिमी हामी सबै असल छौँ भनेकै छैनौँ Salvation is a gift. It's because of the grace of God. अनि यो चाहिँ उद्धार चाहिँ मानिसले पाउने उद्धार चाहिँ यो परमेश्वरको अनुग्रहबाट आउने कुरा हो Yet many Christians will say, I'm not good enough to be filled with the कतिजना Spirit. विश्वासीले भन्दछ म असल छुइनँ परमेश्वरको उद्धार पाउनको लागि And we say, Amen. We know that. हामी भन्छौँ हो तिमी असल छैनौ किन परमेश्वरको अनुग्रहले प्राप्त गर्ने कुरा This हो is a gift that you receive by faith. तपाईँ यो कुरो चाहिँ विश्वासद्वारा अनुग्रहद्वारा प्राप्त गर्ने Can कुरा हो someone shout hallelujah? real loud? हालेलुया Hallelujah. हालेलुया Let me read this again. हामी फेरि पनि पढ्नेछौँ Ephesians 5:18. एफिसी 5 अध्यायको 18 लाई See, if you पढ्नेछौँ leave the verse on the projector screen, eventually I'll come back to it. So it says, and don't get drunk with wine, which leads to reckless living, but be filled with the Spirit. यहाँ यसरी भन्दछ कि तिमीहरू दाकमत्यले नमातियो कारण त्यो विलासिता हो पवित्र आत्माले भरिपूर्ण हो Now again, another translation says, it says, keep on being filled with the Spirit. अर्को अनुवादले भन्दछ पवित्र आत्माले निरन्तर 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 भरिरहो So this is interesting. अब यो एउटा रोचकिलो छ कुरा यहाँ Paul compared being filled with the Spirit to a man drinking wine. अब यहाँ पौलले पवित्र आत्माले भरिने कुरो चाहिँ एउटा के अरे पिउने मान्छेले मातेको मान्छेले पिएको जस्तै कुरा बताएको छ Really, he contrasted them. They're opposites. अब यहाँ चाहिँ बुझ्नै नसकिने कुरा हो नि त यो चाहिँ See? Well, when people get intoxicated, it's because they keep on drinking. अनि जब पनि मान्छे धेरै मात्छ ऊ चाहिँ पिए गरेको कारणले गर्दा मातेको When they stop drinking, they begin to become sober. अनि जब उनीहरूले पिउन छोड्छ उनीहरू हल्लिन थाल्दछ So, what Paul is saying to you is this. पौलले के भन्दैछ यहाँ Every time as a Christian you may be tempted to get drunk, that means that's when you need more of the Holy Spirit. जब पनि हामीलाई यो बाहिरको रक्सीहरू पिउन मन लाग्छ विभिन्न कुराहरू खान मन लाग्दछ त्यतिखेर चाहिँ पौलले के भन्न खोज्दैछ अझै तिमीहरूले चाहिँ नि त्यो कुरालाई होइन पवित्र आत्मालाई पिउन पर्दछ See, the church has famously preached the first part of that verse, don't get drunk. अब चर्चले चाहिँ नि पहिलो खण्डलाई धेरै प्रचार गर्यो मात्नु हुँदैन भनेर And that's right. त्यो सत्य हो त्यो सही हो I can testify to you that I don't drink. I don't have any wine in my house. I don't have any beer in my house. When I got saved, my refrigerator also got saved. म मेरो घरमा मात्ने कुराहरू केही छैन हेर्नुहोस् है रक्सी बियरहरू केही छैन किनभने मैले उधार पाएपछि मेरो फ्रिजले पनि उधार पायो And just for myself, I'm saying I don't have any desire to drink. अनि मेरोमा त्यो पिउनका लागि कुनै इच्छा पनि छैन I don't drive by the beer store real slowly and think, अनि म कहिले पनि त्यो बियरको दोकानमा बिस्तारो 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 कहिले पनि गएको छैन it's kind of pretty in there. Maybe I should just take a look. त्यहाँ त राम्रो राम्रो पाइने रहेछ म गएर खाइदिनु पर्यो कहिले पनि भनेको छैन मैले But तर some people do have trouble. कोही मान्छे चाहिँ साँच्चै नै समस्या छ See, the problem is the church has not preached the second part of that. चर्चले चाहिँ नि कहिले पनि त्यो एफिसी 5 अध्यायको 18 पदको दोस्रो ख खण्डलाई कहिले पनि प्रचार गरेको See, छैन Paul did not only say, don't drink alcohol, he said, but drink of God's Spirit. तर यहाँ पौलले के भन्दैछ मात्ने रक्सीहरू नपियो तर पौलले के भन्दैछ पवित्र आत्मा पियो तिमीहरूले Now again, this is important. This is helpful. Why do people drink? अब याद गर्नुहोस् है मान्छेले किन मात्छ मान्छे It's real quiet today. I don't know what happened. It's like suddenly तपाईँ एकदम चकमन्न I'm in हुनुहुन्छ a Presbyterian church again. What happened? It got real quiet today.
तपाईँ चुप्पो लागेर बसिरहनु भएको छ है। All right, listen. अब सुन्नुहोस्, I don't think people drink alcohol, hard liquor especially. I don't think they drink because they like the way it tastes. अनि धेरै मान्छेले चाहिँ नि रक्सी पिउनु चाहिँ त्यो उनीहरूलाई टेस्ट मन परेको कारणले पिउँदैन कहिले पनि। Because it tastes like battery acid. अनि त्यो Tastes like ब्याट्रीको petrol. एसिड Tastes like जस्तो petrol. ब्याट्रीको एसिड जस्तो गनाउँदछ। You're saying, well, Brother John, how do you know? अनि पास्टर जोन तपाईँले कसरी जान्नुभयो भनेर भन्दै हुनुहुन्छ होला That was a कतिजना। long time ago. त्यो धेरै वर्ष अगाडि हो को कुरा हो। Okay, we are now ending the live broadcast. Years ago, somebody gave me. धेरै वर्ष अगाडि प्रभुलाई पाउनुभन्दा अगाडि कसैले मलाई दिएको थियो। Spit it out. मैले थपक्न के अरे एक सिरिप ताने फ्यालिहालेँ। Some people drink when they're discouraged. कोही कोही मान्छेहरू चाहिँ जब पनि उनीहरू निरुत्साहित हुन्छ उनीहरूले रक्सी पिउँछ। You lost your job. उनीहरूले जब हरायो भने पिउँछ। Your wife ran away with the milkman. अनि बुढी भाग्यो भने पिउन थाल्छ। Maybe you're celebrating. I don't know. We will stop the live broadcast now, too. You know? Well, every time you're discouraged, every time you're disappointed, you need another drink of the Holy Spirit. जब तपाईँ निरुत्साहित भएको जस्तो लाग्छ नि त्यतिखेर चाहिँ नि पवित्र आत्मा पिउन आवश्यक छ। Some people drink because they need courage. कोही कोही मान्छेले चाहिँ पिउँछ उसलाई जोस आउनका लागि साहस आउनका लागि। Right? There's some big bully in the street saying, come and fight me. के अरे त्यहाँ कोही मान्छेसँग लापा पर्नु परेर अलिक झ्वाकी हुनका लागि साहसी हुनका लागि मान्छेले मात्ने गर्छन्। And your knees are having fellowship. अनि कति बार चाहिँ के अरे यो खुट्टा कामिरहेको बेला So people in the world, you know, they'll drink. They have courage. अनि जब पनि संसारमा मान्छेले जब पिउँछ उनीहरूलाई एकदम बल आउँछ ताकत आउँछ उनीहरूलाई। Again, this is not right. This is not what you should do. अब फेरि यो गर्नु भनेको चाहिँ होइन नि But मैले। we see some small little fellow, just तर small. एउटा सानो बालक पनि He's like 4'11", small little guy. अनि 4 फुट 11 इन्चको व्यक्तिले पनि When he gets drunk, he's fighting people that are 6'5". ओ 5 फिट हो के अरे 6 फिट भन्दा अल्को मान्छेसँग नि त्यो 4 फिटको मान्छे माथिको मान्छे चाहिँ लडाइँ गर्न जान्छ। He doesn't त्यति even know what he's doing. He doesn't know what he's doing. उसले के गर्दैछ। When you're afraid, जब तपाईलाई डर लाग्छ, when you need courage, जब तपाईलाई जोस तपाईलाई साहस चाहिँदछ, you need more of the Holy Spirit. तपाईलाई पवित्र आत्मा अझै धेरै चाहिँदछ। Some people drink just to celebrate. कतिजना मान्छे किन मान्छ उनीहरूले आनन्द मनाउनका लागि खुसी मनाउनका लागि। Well, every time we come to church, we're celebrating. हामी जब पनि चर्चमा आउँछौँ हामी सेलिब्रेट गर्छौँ, आनन्द मनाउँदछौँ, खुसी मनाउँदछौँ। We're celebrating the resurrection of Christ. हामी ख्रीष्ट येशूको पुनरुत्थानलाई आनन्द मनाउँदछौँ। Some churches, their Jesus is still dead. अनि कतिजनाको चर्चको यीशु चाहिँ उनीहरूको यीशु त्यही छ। I went to a church in Calcutta. क्यालकाटामा म गएँ एउटा चर्चमा, I just visited. म त्यहाँ गएँ घुम्नका लागि। And in front of the platform, त्यो स्टेजको अगाडि चाहिँ they had a life-size statue of Jesus lying like on a table. अनि एउटा टेबलमा चाहिँ यीशुको मूर्तिलाई बनाएर राखिएको थियो। Their Jesus is still in the tomb. अनि अझै पनि उनीहरूको यीशु चाहिँ केमा छ अझै पनि चिहानमै छ। Some churches, their Jesus is still on the cross. अनि कुनै विश्वासीहरूको यीशु चाहिँ अझै पनि क्रुसमै छ। Some churches, their Jesus is still a baby in अनि Mary's arms. कतिजना के अरे विश्वासीहरूको यीशु चाहिँ अझै पनि त्यो बच्चाको बेबी यीशु नै छ उनीहरूको। But my Jesus is alive. तर मेरो यीशु चाहिँ जिउँदो हुनुहुन्छ। He is the resurrected King of Kings and Lord of Lords. मृत्युलाई जितेर उठ्नु भएको यीशु हुनुहुन्छ। हालेलुया। So this is not a funeral service this morning. यो बिहानी हामीले सान्तवना संगति गरिरहेका छैनौँ। When I was a boy, the church we went to was dry. अनि जब म जवान थिएँ म जुन चर्चमा जान्थेँ त्यो साह्रो सुक्खा थियो। Bahut suka. बहुत सुक्खा। People walked in sad.
के अरे विश्वासीहरू यसरी चर्च आउँथे looking down. उनीहरू तल उँधो मुन्टे पारेर आउँथे You sat down उनीहरू बस्थे and you counted your toes. अनि उनीहरूले आफ्नो औँलालाई गन्दथे You didn't look at anybody उनीहरूले कसैलाई पनि हेर्दैनथे and you never smiled. उनीहरू कहिले पनि हाँस्दैनथे If you smiled, the usher would think you're in sin. अनि यदि हाँस्यो भने त उनीहरूले त्यो आशयहरूले सोच्थे यसले त केही पाप गरेको रहेछ And it was boring. अनि एकदम बोरिङ थियो I never felt so sleepy अनि म जहिले पनि निन्द्रा आउँथ्यो मलाई as I did in our church. म जहिले निदाउने गर्ने गर्थेँ My चर्च head felt like it weighed 500 kilos. अनि मेरो शिर चाहिँ 5 केजीको गरुङ्गो जस्तो लाग्थ्यो There's no life there. त्यहाँ कुनै जीवन थिएन There's no resurrection power त्यहाँ there. त्यहाँ पुनरुत्थानको शक्ति थिएन And the spirit that raised Christ Jesus from the dead was not there. अनि यीशु ख्रीष्ट जसलाई पवित्र आत्माले मृत्युबाट उठाउनु भयो त्यो आत्मा थिएन So त्यहाँ that means every time I go to church, I'm going to drink of the Holy Spirit. अनि जब पनि हामी चर्चमा जान्छौँ हामी आत्माबाट पिउँछौँ Can somebody say amen? आमेन How about a better amen? Can I get an amen? आमेन Now, go with me real quickly to John chapter 7, verse 37. म तपाईलाई यूहन्ना 7 अध्यायको 37 पदमा पनि लिएर जान I चाहन्छु realize it's taking a little longer, but you are getting two sermons, one in English and one in Nepali. तपाईले दुईटा के अरे वचन पाउँदै हुनुहुन्छ एउटा नेपाली एउटा इङ्ग्लिसमा We're having a special sale, two sermons for the price of one. Now notice John chapter 7, verse 37. यूहन्ना 7 अध्यायको 37 मा यसरी भन्दछ Jesus said, if anyone is thirsty, let him come to me and drink. अनि यीशुले यसरी भन्नुभयो अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर यीशुले उच्च स्वरले भन्नुभयो यदि कोही तिर्खायो भने म कहाँ आओस् र पियोस् So notice, यहाँ याद गर्नुस् है Jesus said, when you come to me, come thirsty. अनि यीशुले के भन्नुभयो जब म कहाँ आउँछौ एकदम तिर्खाएर आउनु है भरिभराउ भएर नआउनु He didn't say, if anyone is satisfied. अनि यहाँ यीशुले यसरी भन्नु भएन तिमी पहिले नै सन्तुष्ट छौ भने भन्नु भएन They're okay. तिनीहरू ठिकै छ भन्नु भएन उहाँले They don't really need anything at all. अनि उनीहरूलाई केही चाहिँदैन उहाँले यो भन्नु भएन Then come to me. अनि उहाँले यो पनि भन्नु भएन तिमीहरू म कहाँ आऊ भन्नु भएन No, त्यसरी no. उहाँले त्यसरी भन्नु भएको छैन Listen, this is very अब important. सुन्नुहोस् है मजाले यहाँ If you do not want something, you are not likely to get it. यदि तपाईले त्यसलाई चाहना गर्नु भएन भने नि त्यसको मतलब तपाईले पाउनु पनि हुन्न Jesus will not force you. यीशुले कहिले पनि तपाईलाई जबरजस्ती गर्नुहुन्न See, he's not going to grab you by the back of the neck and pull you down. उहाँले कहिले पनि तपाईलाई कलरमा समातेर तान्नुहुन्न कहिले पनि No, he said, you come. उहाँ यीशुले के भन्नुभयो तिमी आऊ See, some people sit in the church bench like a statue. अनि And they're कतिजना saying, चर्चमा बेन्चमा बस्छ एकदम मूर्ति जस्तो बस्छ I'm waiting for Jesus to म come. यीशुलाई पर्खिरहेको छु No, he said, you come to me. यीशुले के भन्नुभयो तिमी म कहाँ हो That means you take the first step. तिमीले पहिलो कदम चाल Notice, he didn't say, let him come and think. अनि यहाँ यीशुले यो पनि भन्नु भएन ऊ आओस् र उसले सोचोस् पनि भन्नु He भएन said, come and drink. यीशुले के भन्नुभयो आऊ र पियो Christians who only want to debate and argue seldom get anything from the Lord. अनि कतिजना विश्वासीहरू चाहिँ वाद विवाद गर्दछ पवित्र आत्माले भरिने कि नभरिने भन्ने कुराहरू वाद विवाद गर्छ उनीहरूले जीवनमा केही पनि पाउँदैन Some Christians are not doers of the word, they are sermon critics. अनि कति बार चाहिँ विश्वासीहरू परमेश्वरको वचनलाई मान्दैन तर बोलेको वचनमा गल्तीहरू निकालिराख्छ They think this is the sermon Olympics and they're the Olympic judge. अनि कोही बेला चाहिँ उनीहरू के गर्दछ भने उनीहरू ओलम्पिकको जज हो भनेको जस्तै गरेर वचनलाई उनीहरूले जहिले पनि जज गर्ने So they're गर्दछ thinking, well, last night was better than tonight. Oh, Last week was really good. I'll give last week a 7. कति बार मान्छे हिजोको सेवा राम्रो थियो अनि आजको सेवा राम्रो भएन उनीहरूले स्कोर दिइरहेको हुँदछ No. तर त्यसरी होइन It doesn't matter how well I preach. That's not important. to you. तपाईँ मैले कतिको राम्रो तरिकाले प्रचार गरेँ त्यो महत्त्वपूर्ण होइन
What matters is that you hear what God has to say. तर and receive it. परमेश्वरले तपाईँलाई के भन्न चाहनुहुँदछ त्यो चाहिँ तपाईँले सुन्न आवश्यक Notice this, notice this. छ। अब सुन्नुहोस् है यहाँ, He didn't say, let him come to me and watch. अनि यहाँ यीशुले यो पनि भन्नु भएन उनीहरू आऊ र मलाई हेर पनि भन्नु भएन। Some Christians act like in church they're attending a sporting event. कति बार चर्चमा मान्छेहरू चाहिँ आउँछन् खेलकुद हेर्नका लागि आएको जस्तो गरेर आउँछन् They're just watching other people get blessed. अनि अरू मान्छेले मात्रै आशिष पाएको हेर्दै यताउता निहाल्दै बसिरहेको हुन्छन् यताउता Like they're sitting in the stadium, the Pittsburgh Steelers. अनि के अरे त्यो स्टेडियममा बसेर यताउता हेरेको जस्तो गर्छन्। Oh, he got something. Hey, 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 उसले hey. राम्रो पायो, उसले राम्रो पायो, She उसले got राम्रो something. पायो। Hey, hey, hey. अँ। He didn't get anything. Okay. उसले त केही पाएको रहेन रहेछ do भनेर that. हेरिराख्छन्। There were no spectators in that upper room. तर तपाईँले याद गर्नुहोस् है त्यो यरुसलेमको माथिल्लो छतमा चाहिँ नि त्यहाँ टल आँखा उगारेर हेर्ने मान्छे थिएनन्, त्यहाँ तिर्खाएका मान्छे थिएन। They were all filled. उनीहरू तिर्खाएका मान्छे सबै भरिएका छन्, They all began to speak in उनीहरूले tongues. अन्य भाषामा बोलेका छन्। You didn't come here just to watch someone else get blessed. God has a blessing for you. तपाईँ अरूको मान्छेले आशिष पाएको हेर्नका लागि होइन, तर तपाईँको लागि परमेश्वरले आशिष राखी दिनुभएको छ। Hallelujah. हालेलुया। Let him come to me and drink. यहाँ यसरी भन्नुभयो तिनीहरू आऊ र म कहाँ मसँग पियोस्। That means receive. त यसको मतलब यीशुले के भन्दै हुनुहुन्छ, ग्रहण गर त्यसलाई। See, God can offer you a gift, but only you can receive that gift. परमेश्वरले तपाईलाई दिनुहुँदछ तर तपाईको हातमा छ त्यसलाई ग्रहण गर्नु। He has more for you. परमेश्वरले तपाईको लागि धेरै कुरा राखिदिनु भएको छ। He has more for us. परमेश्वरले हाम्रो लागि पनि धेरै कुरा राखिदिनु भएको छ। We don't have to convince him. हामीले उहाँलाई मनाइराख्नु पर्दैन। I'm not preaching this sermon to Jesus. He doesn't need to hear it. I'm अनि म preaching to यो you. प्रचार चाहिँ यीशुको लागि प्रचार गरिरहेको छैन, तपाईको लागि। We have to be convinced. हामीले चाहिँ त्यसलाई ग्रहण गर्न पर्छ। How do we receive? कसरी ग्रहण गर्ने, How do we drink? हामी कसरी पिउने त? Notice verse 38. अब के अरे 38 पदमा हेर्नुहोस् त यहाँ, Notice verse 38. 38 पदमा हेर्नुहोस् त तपाईँ। The one who believes in me, as the scripture has said, out of his innermost being shall flow streams or rivers of living water. यहाँ भन्दछ जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू निस्किनेछन्। Notice he says, the one who believes, यहाँ यीशुले के भन्नुभयो, जसले विश्वास गर्छ। not the one who doubts. यहाँ भनेको छैन बाइबलले कि जसले डाउट गर्छ त्यसले पाउँछ भनेको छैन, Not the one who questions. जसले प्रश्न गर्छ त्यसले पाउँछ भनेको See, छैन। some people, like they'll come for prayer, but you can tell they're thinking, I'm not sure. अनि कतिजना मान्छे प्रार्थनामा अगाडि त आउँछ तर उनीहरूले मलाई के अरे शङ्का गरिराख्छ। Let's see what happens. अब हुन्छ हेरौँ न के गर्छ के हुन्छ भनेर भन्छ। You know what usually happens when you have that attitude? जब तपाईकोमा यस्तो खालको विचार हुन्छ के हुन्छ थाहा छ? Nothing. केही हुँदैन। He that believes. He that believes. अब यहाँ बाइबलले के भनेको छ, त्यसले पाउँछ जसले विश्वास गर्छ। Faith is the hand that receives from God. विश्वास चाहिँ त्यो हात हो जसबाट हामी पाउँदछौँ। But notice he said this. Notice he said this. अब यहाँ यो पदले यसरी भन्दछ, Who believes as the scripture has said. अनि यहाँ बाइबलले के भन्दछ, धर्मशास्त्रले भने अनुसार विश्वास गर्दछ। Some people are believing things the Bible doesn't promise. अब कतिजना विश्वासीले चाहिँ यो कुरोलाई विश्वास गर्दैछन् जो बाइबलले भनेकै छैन। A man in one church talked to Brother Hagin. एउटा व्यक्तिले ब्रदर हेगनलाई यसरी भन्नुभयो, And he said, Brother Hagin, in this church, in front of this platform, there's a carpet, a rug, and as I was kneeling on this rug, I was baptized with the Holy Spirit. अनि
एकजना व्यक्तिले भन्यो म यो कार्पेट छ नि यो कार्पेट यतिमा चाहिँ मैले जब घुँडा टेकेको थिएँ मैले अन्य भाषा पवित्र आत्मा पाएँ भन्यो So whenever anyone needs to be filled with the Spirit, I make them kneel on this carpet. अनि उसले भन्न लाग्यो जब जब पनि कोही मान्छेले पवित्र आत्मा पाउन चाहना गर्दछ म सबैलाई तिनीहरूलाई यही कार्पेटमा ल्याएर घुँडा टेकाउँछु That's not in the Bible. त्यो चाहिँ बाइबलमा छैन Paul didn't take a carpet with him to Ephesus. अनि पौलले एफिससमा कार्पेटले लिएर जाँदै गएन That's not Christianity. त्यो That's चाहिँ- superstition. त्यो इसाईत्व हुँदै होइन त्यो क्रिस्चियन हुँदै होइन त्यस्तो तरिकाले काम गर्दैन We need to believe. हामीले विश्वास गर्न We need to पर्दछ believe what the Bible says. हामीले विश्वास गर्न पर्दछ Again, listen, it's very important. अब यो कुरोलाई राम्ररी सुन्नुहोस् ल I think this is something probably every person in this room is thinking right now. अनि यो चाहिँ तपाईँहरू प्रत्येकले सोच्दै हुनुहुन्छ होला Maybe not you, but everybody else. अनि मेबी तपाईँले होइन होला तर अरू सबैले They think if the pastor, यदि पास्टरले if the guest speaker यदि गेस्ट स्पिकरले is really anointed, अनि यदि ऊ धेरै अभिषेक्त छ भने then I'll receive. अनि म पवित्र आत्मा पाउँछु होला That's not true. तर त्यो होइन बाइबलले भन्दैन You're wrong. त्यो चाहिँ गलत हो You're wrong. त्यो गलत हो Jesus is the baptizer with Ab- the Holy Spirit, not me, not any other guest speaker, not any other man. अब यहाँ हामीले बुझ्न पर्ने कुनै पास्टर कुनै वक्ता कुनै व्यक्ति होइन आत्माको बप्तिस्मा दिने येशू ख्रीष्ट मात्र हुनुहुन्छ When your eyes are on a man, your expectation is misplaced. तपाईले जब पनि आफ्नो नजर चाहिँ मानिसमा लगाउनु हुँदछ तपाईले गलत ठाउँमा देख्दै Now, I want to हुनुहुन्छ say something. Maybe this will be helpful to the pastors that are here. अब पास्टरहरूलाई यो यसले मद्दत पुग्न सक्छ I was invited to speak at a big meeting in Nagaland. नागाल्यान्डमा एउटा ठुलो सभामा मलाई बोलाइयो प्रचार गर्नको लागि As I was leaving my room, म रुमलाई छोडेर जाँदै गर्दा pulling the door closed, डोरलाई त्यो दैलोलाई बन्द गर्दै थिए the Lord spoke to me पवित्र आत्माले मलाई भन्नुभयो and said, John, he knows my name. I'm glad अनि के अरे परमेश्वरलाई थाहा छ मेरो नाम यो जन He said, John, remember, I am the baptizer with the Holy Spirit, not you. अनि पवित्र आत्माले मलाई भन्नुभयो यीशु ख्रीष्ट मात्र हुनुहुन्छ पवित्र आत्माको बप्तिस्मा दिने तिमी होइन भनेर भन्नुभयो And I wondered, why did he say that? अनि मैले भने म त छक्कै परे Then I went to the meeting अनि म गएँ सेवामा गएँ and I found out why. अनि मैले थाहा गरेँ कि किन हो भनेर Nobody believed nothing. कसैले केही विश्वास गरेनन् I thought I was preaching to a photograph. अनि मैले फोटोग्राफसँग बोलेको जस्तो लाग्यो मलाई Some of them never moved. कसै हल्लिँदा पनि हल्लिनन् कतिजना त Some of them looked like, just like a statue. अनि कतिजना त मूर्ति जस्तो बसेका छन् केही हलचल पनि छैन केही पनि छैन I was sending the ushers to check and see if that man's still alive. अनि मैले कतिजनालाई त पठाए पनि गएर त्यो झकझकाउ त जिउँदै छ कि छैन भनेर And it was so frustrating. अनि धेरै मलाई साह्रो पर्यो त्यतिखेर And nobody received. कसैले पनि पवित्र आत्मा पाए Two people came after we dismissed, अनि सेवा सकेपछि दुईजना व्यक्ति आए but there were hundreds of people that just went home. अब हजारौँ मान्छे त्यतिकै घर गयो And I felt like a failure. अनि मलाई कस्तो लाग्यो त्यतिखेर मैले चाहिँ हारे केही पनि भएन मेरो जीवनबाट I felt like quitting. अब त्यतिखेर मलाई सेवा छोडौँ जस्तो लाग्यो I felt embarrassed. मलाई नरमाइलो लाग्यो I mean, think about it. You all are sitting there looking at me, and I'm here. Well, I have one friend in this world. And we're just alone looking at you. अनि तपाईँ यति हुनुहुन्छ अनि हामी तपाईँहरूलाई हेर्दैछौँ तर कसैले पनि प्रत्युत्तर दिनु भएन भने You can feel embarrassed. अनि तपाईँलाई कस्तो लाग्छ तपाईँलाई नरमाइलो लाग्छ But you see, I'm not the baptizer with the Holy Spirit. अनि म चाहिँ पवित्र आत्माको बप्तिस्मा दिने व्यक्ति होइन You need to know this. यो कुरा जान्न पर्छ You're not the Savior either. तपाईँ र म उद्धारक होइन यीशु मात्रै हो See, some Christian women are trying to save their husband. अनि कतिजना स्त्रीहरू श्रीमतीले चाहिँ बुढालाई जोगाउन चाहन्छन् उद्धार गर्न चाहन्छन् Well, you can be a good witness to your husband, pray for your husband, but Jesus is the Savior, not you. तपाईको बुढालाई सुधार्न सक्नुहुन्छ सल्लाह दिन सक्नुहुन्छ तर तपाईको बुढाको उद्धारक चाहिँ बुढी And listen होइन to- अब सुन्नुहोस् है
And if your husband does not get saved, that doesn't mean you're a bad wife. तपाईँको श्रीमानले प्रभुलाई पाएन त्यसको मतलब तपाईँ चाहिँ नराम्रो श्रीमती हो भन्ने होइन। Hallelujah. हालेलुया Hallelujah. हालेलुया Hallelujah. हालेलुया। Praise the Lord. Praise the Lord। प्रभुलाई प्रशंसा होस्। He said, be continually filled. उहाँले के भन्नुभयो? निरन्तर पवित्र आत्माले Be भरिरहो। continually filled. निरन्तर पवित्र आत्माले भरिरहो। My vehicle, my gas tank or my petrol tank is empty. I go to the petrol station. म के गर्दछु जब पनि मेरो गाडीमा ग्यास सिद्धिँदछ म ग्यास लगाउने ठाउँमा जाँदछु। The needle says empty. त्यो काँटाले भन्दछ तेरो गाडीमा तेल सकिएको छ। Actually, that does not mean there is nothing in my tank. It means there's no petrol in my tank. अब त्यो काँटाले खाली भयो भन्दै गर्दाखेरि त्यहाँ तेलै छैन भन्ने कुरा चाहिँ होइन। Actually, there is a lot of air in that empty tank. त्यो के अरे एम्टी त्यो खाली ट्याङ्कमा पनि केही न केही तेल चाहिँ हुन्छ। And when I put the petrol in, it forces the air to come out. अनि के हुँदछ भने नि त्यहाँ हावाहरू हुँदछ त्यो खाली ट्याङ्कमा जब पनि म ग्यास हाल्ने गर्दछु पेट्रोल हाल्ने गर्दछु त्यो भित्र भएको ग्यास चाहिँ हावा चाहिँ बाहिर निस्किन्छ। See, you are never empty. तपाईँ कहिले पनि रित्तो चाहिँ हुनुहुन्न खाली चाहिँ हुनुहुन्न। If you are not full of the Holy Spirit, you are full of something else. तपाईँ केही न केही कुरोले चाहिँ भरिनु भएको छ यदि तपाईँ आत्माले भरिनु भएको छैन भने। But as you receive more of the Holy Spirit, जसै तपाईँ धेरै पवित्र आत्मालाई ग्रहण गर्नुहुँदछ it not only fills you, it removes something out of you. वाउ हालेलुया। तपाईको जीवनमा भएको नराम्रो कुरो पनि जब आत्माले भर्दै गर्दाखेरि नि बाहिर निकाल्दछ त्यसलाई। You cannot be full of the Holy Spirit and full of fear. तपाईँ पवित्र आत्माले भरिएर तपाईँ डरमै जिउनु चाहिँ असम्भव कुरा हो। He's not a spirit of fear. किनभने उहाँले हामीलाई डरको आत्मा दिनुभएको छैन। When the early church was facing a difficulty, जब पहिलो शताब्दीको मण्डलीले सतावट भोग्दै थिए Peter and John were arrested. अनि त्यहाँ पत्रुस र यूहन्नालाई चाहिँ पक्रिएको छ। They went back to their company of believers and began to pray. उनीहरूले प्रार्थना गर्न थालेको छ। जब उनीहरूलाई सतावट सुरु भयो उनीहरूले प्रार्थना गर्न थालेको छ। And they said, Lord, give us boldness हामी उनीहरूले के भन्नु पवित्र आत्मा हामीलाई साहस दिनुहोस् सामर्थ दिनुहोस् to speak your word. हामी तपाईँको वचन बोल्न सकौँ। And the Bible says that building began to shake. अब त्यो बिल्डिङ चाहिँ के भयो एकदम हल्लिन लाग्यो। You know, we get excited when we see people shake. Wait till the building starts to shake. मान्छे हल्लिँदाखेरि हामीलाई रमाइलो लाग्दछ तर पर्खिनु जब बिल्डिङ नै हल्लिन लाग्दछ त्यहाँदेखि के हुँदछ। And it says, and they were all filled with the Holy अनि उनीहरू Spirit सबै आत्माले भरिए and began to speak the word with boldness. उनीहरूले अब साहससँग वचन बोल्न लागे। These are the same people who were baptized with the Holy Spirit in Up- Acts chapter 2. तिनीहरू प्रेरित 2 अध्यायमा ती व्यक्तिहरू नै हो पवित्र आत्माले पहिले नै भरिसकेका थिए। But we, as spirit baptized believers, need to be filled again and again and तर again. जसले पनि पहिले अन्य भाषामा बोलेर पवित्र आत्माले भरिएको छ उनीहरू निरन्तर हरेक समय पवित्र आत्माले भरिन You आवश्यक। cannot be full of the Holy Spirit and be filled with hate. तपाईँ आत्माले भरिएर मान्छेलाई घृणा गर्ने कुरो चाहिँ असम्भव हो। He's a spirit of power and love. अब उहाँ चाहिँ आत्मा प्रेमको आत्मा र धीरजको आत्मा हुनुहुन्छ। You know, if we will stay full of the Holy Spirit, our marriages will be better. पवित्र आत्माले हामी भरियौँ छौँ भने नि हाम्रो विवाहहरू सुध्रिन लाग्नेछ। Kind of a delayed reaction. If we will stay full of the Holy Spirit, our churches will have greater harmony and unity. जब हामी पवित्र आत्माले भरिन्दछौँ नि मण्डलीमा नि एकता र शान्ति हुन लाग्दछ। And your pastor will not get gray hair like the guest speaker has. यदि पवित्र आत्माले भर्यो भने पास्टरको कपाल पनि सेतो हुँदैन नभए छिटै सेतो हुन्छ। In Nagaland, नागाल्यान्डमा there was one woman in our church, and she did something that really irritated me. अनि हाम्रो मण्डलीमा एकजना स्त्री थियो जसले हामीलाई वाक्कै लगाउने गर्ने गर्थे।
And so I sent her a message उहाँलाई मैले मेसेज पठाएँ through the secretary. After the service on Sunday, I want to talk to you. अनि मैले भने आइतबार चर्च सकेपछि म तपाईँसँग बातचित गर्न चाहन्छु So we had the service, अनि चर्च भयो and it was wonderful. अनि धेरै राम्रो भयो God just blessed us. परमेश्वरले आशिष दिनुभयो उहाँलाई It seemed like the very atmosphere was filled with God's presence. परमेश्वरको Power. उपस्थितिले भरियो त्यतिखेर When the service was over, तर जब सेवा सकियो my heart was just overflowing. मेरो हृदय चाहिँ भरियो And that woman came up to me. अनि त्यतिखेर त्यो स्त्री आइन् She said, Pastor, did you want to meet me? अनि पास्टर तपाईँले मलाई भेट्न चाहनु भएको हो And I said, Yes. मैले भने हो She said, What is it? मैले भने के को लागि नि पास्टर भाउ And I just said, I love you. त्यहाँदेखि मैले भने बहिनी म तपाईँलाई दिदी म तपाईँलाई माया गर्छु प्रेम गर्छु And she said, Well, I love you too, Pastor. उहाँले पनि भन्यो पास्टर म पनि तपाईँलाई माया गर्छु Holy Spirit changes everything. पवित्र आत्माले किनभने हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्छ When people are drunk with wine, things look different to them. जब मान्छे मात्छ नि उनीहरूले हेर्ने नजरिया परिवर्तन हुन्छ I mean, this is not good, but some people got drunk and then got married. कतिजना मान्छे मातिसकेको बादमा उनीहरूले विवाह गर्न थाल्छन् So all I'm saying is, if you'll stay full of the Holy Spirit, your wife will look better. अनि तपाईँ जब आत्माले भरिनु हुँदछ नि तपाईँको श्रीमती चाहिँ राम्रो देखिन थाल्दछ It's real quiet in this Holy Ghost church, isn't it? It's real quiet. Hallelujah. Hallelujah. हालेलुया Okay, now this is my last comment. अब यो अन्तिम खण्ड म तपाईँलाई भन्छु 1987, 1987 मा the Lord appeared to Brother Hagin in a vision. ब्रदर हेगेन कहाँ प्रभु देखा पर्नु भयो And the Lord spoke to him for several hours about God's plan for the church. अब परमेश्वरले केनेदी हेगनलाई मण्डलीको लागि परमेश्वरको योजना के छ त्यो बताउन लाग्नु भयो I was in a meeting अनि म त्यो सेवामा थिएँ when Brother Hagin said, The Lord showed me his plans for the church all the way to the end of the age. अनि म त्यो सेवामा थिएँ जब पवित्र आत्माले परमेश्वरले ब्रदर हेगनलाई भन्नुभयो कि मण्डली प्रति परमेश्वरको योजना चाहिँ सुरुदेखि अन्तसम्म नै And people in the church said, Tell us. अनि के अरे मान्छेले भन्न लागे त्यतिखेर भन्नुहोस् हामीलाई परमेश्वरको योजना के छ परमेश्वर के सोच्दै हुनुहुन्छ मण्डलीको बारेमा And he said, No, अनि के अरे केनेदी हेगनले भन्नुभयो म भन्दिनँ But later, someone asked Brother Hagin, What did Jesus emphasize for that 3-hour visitation? त्यो 3 घण्टासम्म परमेश्वरको आत्माले तपाईलाई के भन्नुभयो बताउनुस् न भनेर भने This is my point. म तपाईलाई यो कुरा बताउँछु Brother Hagin said, Jesus talked mostly about the importance of believers being filled with the Holy Spirit. अनि यहाँ चाहिँ पवित्र आत्माले केनेदी हेगनलाई एउटा कुरा भन्नुभयो कि कसरी पवित्र आत्माले मण्डली भरिन आवश्यक छ किन यसको जरुरत छ And he said, The Lord Jesus said this to me. अनि उहाँले यसरी भन्नुभयो परमेश्वरले मलाई यसरी भन्नुभएको छ There is a work त्यहाँ एउटा काम छ that God wants to do in these last days, यो अन्तिम दिनको मण्डलीमा उहाँले काम गर्न चाहनुहुँदछ but it will not happen तर त्यो तबसम्म हुँदैन unless believers stay full of the Holy Spirit. जबसम्म उनीहरू पवित्र आत्माले निरन्तर भरिराख्दैन God brought you to this place for a reason. परमेश्वरले तपाईलाई यो ठाउँमा एउटा कारण एउटा उद्देश्य सहित ल्याउनु भएको And छ I don't just mean this church, yes, that's true, but even this country. यो ठाउँमा पनि यो देशमा पनि परमेश्वरले तपाईँ र हामीलाई एउटा उद्देश्यको लागि ल्याउनु भएको छ You are people of destiny. तपाईँ गन्तव्यको व्यक्तिहरू हुनुहुन्छ What has happened to you is not a series of coincidences. तपाईको र मेरो जीवनमा देश निकाला भयो यी सबै कुरो अचानक भएको होइन The Lord directed your steps. परमेश्वरले तपाईँ र हाम्रो पाइलालाई
अगुवाई गर्दै हुनुहुन्थ्यो Even before you knew him, he was guiding you. परमेश्वरले तपाईँले जान्नुभन्दा अगाडि नै उहाँले निर्देशन गरिरहनु भयो And he has led you to this point. यो ठाउँसम्म उहाँले ल्याइपुर्याउनु भयो But there's still more journey to travel. तर अझै धेरै यात्राहरू अगाडि बढ्न छ And it's so important that you stay full of the Holy Spirit. तपाईँ पवित्र आत्माले निरन्तर निरन्तर भरिराख्न आवश्यक Because छ there's a work God wants to do, and he will do it through you. किनभने परमेश्वरले काम गर्न चाहनुहुँदछ अनि त्यो काम तपाईँ र मेरो जीवनबाट गर्न Would चाहनुहुँदछ you stand with me to your feet? तपाईँ आफ्नो पाउमा उभिनुहोस् Can we lift our hands toward heaven and give आउनुहोस् God परमेश्वरको उपस्थितिमा आफ्नो हातहरू उचाल्नेछौँ